न्यू ब्लक आज चाहिँ स्वागत छ है एउटा यहाँ भित्र चाहिँ मेसिन बिग्रियो थियो अनि त्यही भएर अब खानालाई जान लाग्यो अनि दाइको घरमा भात पकाएको छ आज चाहिँ भात साथ खाएर अनि यो नौडाँडाको बजार चाहिँ तपाईँलाई देखाउँछु स्कुटर चाहिँ त्यहाँ तल छ मेरो होइन त्यहाँनिर राखेको छु अनि भिडियो चाहिँ कस्तो लागेको छ होइन यो चाहिँ बजारको ठाउँ चाहिँ मैले भिडियो ब्लग गरिरहेको छु होइन अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्छ तल कमेन्ट गर्छु कमेन्ट गर्नुहोला अब जानलाई होइन म चाहिँ तल जानलाई अब रेडी छु अब हातमै त्यो रेनकोट राखेर होइन अनि उस गर्दैछु अनि त्यही हो अरू त केही नै छैन अनि सबैजना सबै सन्चै आराम हुनुहुन्छ होला होइन इन्जोय गर्नु होला राख्नु होला हस्त जय नेपाल।